भइदियो के भनेपछि 81 अब आकाशमा जासुसी विमान पश्चिम तिरबाट यतातिर आयो कति झोला खोल्ने घोप्टो परे बेला उले बाँसको लत्ती यहाँबाट हालिदियो के हालेपछि यहाँ छाले लर्काइदियो लर्काइदिएपछि म फेरि यस्तो खडा भएँ खडा बुवा बितेको 9 महिनापछि थाहा पाएर गएको जति बेलामा तपाईँ जनमुक्ति सेनामा हुनुहुन्थ्यो हजुर 9 महिनापछि हजुर 9 महिनापछि मेरो हातमा चिठी आइपुगेको थियो कि बाहिरको कभर थिएन धुली धुली भएर अब उसले के गर्यो भने आयो 81 अब एचएमटी फायर गर्यो होइन त्यहाँबाट अब बमबार गर्यो ऊ फर्केर गइहाल्यो अनि त्यहाँ सङ्कटकालको त्यस्तो अवस्थामा पनि हामीले यो भ्याली कर्स गरायौँ कि हामीले केन्द्रीय समितिको पुरै टोलीलाई केन्द्रीय टोलीलाई हाम्रो प्रचण्ड लगायो प्रचण्ड बाबुराम लगायतको टोलीलाई होइन एउटा अब कमान्डरले आफ्नो सदस्यहरूलाई ओरिएन्टेसन मुभिङको लागि अब तपाईँको समर्थन गर्दा गर्दै गुमाउनु पर्दाको पीडा त धेरै हुन्छ सर यहाँलाई हाम्रो टप नेपाल टिममा स्वागत छ धन्यवाद हजुर सुरुमा दर्शकहरूलाई तपाईँको परिचयबाट सुरु गराउनु मन लाग्यो अब मेरो नाम मङ्गल खड्गा हो हजुर होइन म जन्मिएको अब सल्यान जिल्ला हजुर चाँदी करन्जी गाविस वडा नम्बर 9 राम्री हो अहिले ढोरचौर गाउँपालिका हजुर वडा नम्बर 7 पर्छ तपाईँ तत्कालीन जनयुद्धभित्रको एकजना कमान्डर रहेछन् हजुर कुन तहबाट निस्किनु भयो म प्लाटुन कमान्डरबाट प्लाटुन कमान्डर हजुर है कुन डिभिजनबाट निस्किनु भयो पाँचौँ डिभिजनबाट लगभग कति वर्ष रहनुभयो सर त्यो जनमुक्ति सेनाभित्र चाहिँ अहिले आएर सोच्ने हो भने हिसाब किताब गर्दाखेरि चाहिँ कति वर्ष रहनु भएछ तपाईँ अब तपाईँको मेरो जन्म 2040 सालमा भयो है त्यहाँदेखि लिएर म 58 सालमा निक्लिएँ हुन्छ भूमिगत हुनु होइन भनेपछि 68 तपाईँ निस्किनु निक्सिएँ करिब 10 वर्ष है आज म थोरै तपाईँको विगततिर फर्किन चाहन्छु खास गरी त्यो सल्यानको एउटा गाउँबाट चाहिँ 18 वर्षको युवा त्यो माओवादीको आन्दोलनमा कसरी जोडिएको थियो सर थोरै सम्झनुहोस् त के बाध्यता थियो त्यति बेलामा अब अहिले त अब भन्दाखेरि त कहानी जस्तो लाग्ने होइन अब त्यतिखेरको आवश्यकता थियो कि बाध्यता थियो कि होइन मेरो कहानी कहाँबाट सुरु हुन्छ भने अब मान्छेले कतिपयले त भन्छन् होइन कसैले व्यक्तिगत रेसिपीले होइन ललाइ फकाइले माओवादी बन्यो होइन कसैलाई दबाउन लागि तर त्यस्तो होइन हजुर होइन किनभनेपछि अब म तपाईँको लगभग अब 17-18 वर्ष उमेरमा हजुर अब मेरो पनि केही अब घराइ समस्या हुँदो होइन पढ्दा पढ्दै अब मैले पढाइ ब्लक गरेको अवस्था कति कक्षासम्म पढ्नु भएको मैले 8 कक्षा पढेको थिएँ 8 कक्षा मैले 7 पास गरेर अब तपाईँको 8 को परीक्षा दिन पाएको थिइनँ हजुर है हजुर त्यहाँदेखि म इन्डियातिर निक्लेको थिएँ पैसा कमाउनको लागि किनभने अब यहाँ माहौल पनि त्यस्तै थियो होइन तपाईँको अब तपाईँको सल्यान रोल्पा रुकुमतिर त पहिला दङ्गा सञ्चालन गरेको अवस्था पनि हो सशस्त्र अहिले सशस्त्र भन्छ त्यतिखेर दङ्गा भन्थ्यो होइन अनि त्यहाँदेखि लिएर तपाईँको एक प्रकारको गाउँमा त्रासमय थियो होइन अनि राज्यले पनि त्यस्तै कदम चालिएको उता विद्रोह तर्फबाट पनि त्यस्तै भएको होइन भएपछि अब म यता इन्डियातिर पलान भएको थिएँ है हजुर इन्डिया गएपछि म इन्डिया बसेँ त्यहाँ पनि अब उसले त्यहाँ कतिपय के भनिदियो भने यहाँकै हावाले गर्दा उहाँ पनि अब आधार कार्डहरू परिचय पत्रहरू देखाऊ भन्ने एक प्रकारको तनाव दिने काम गर्यो तनाव दिने है त्यो भएपछि अब म त्यहाँबाट फेरि कहाँ आएँ घरमा आएँ घरतिर फर्केँ घरतिर फर्किएपछि मैले गड्डा चौकीमा अब सिमाना आयो है सिमाना आएपछि अब त्यतिखेर अलिकति मलाई तनाव दिइयो बाउन्ड्री इलाकामा त्यहाँको सुरक्षाकर्मीबाट तनाव भनेको के थियो सर तपाईँको अब यही त हो अब एक प्रकारले अब दबाउने होइन अब लाटो सोझो देखेपछि होइन हेप्ने होइन त्यहाँदेखि लिएर अब हाम्रो सातजनाको ग्रुप थियो हजुर सातजनाको ग्रुपमध्येमा अहिले त एकजना
बितिसक्नु भएको छ अनि 81 हामीलाई उहाँ भित्र लग्यो भित्र लगेपछि अब नाना भाँति हैन त्यतिखेर हेर्नुस् अब माओवादी हामी त के सोचिम भने त्यतिखेर माओवादीहरू उड्छन् रे घर नाङ्छन् रे हैन यस्तो यस्तो सुन्थ्यौ भने अब आफै त त्यस्तो सुन्थ्यौ भने हामीलाई के थाहा तिमीहरू कहाँ कहाँ घर सल्यान के हो तिमी माओवादी हो या त्यो अब नाना थरीका कुराकानी सोध्ने कामहरू भयो त्यति माओवादीको आरोप लाग्यो हैन भनेपछि मैले भने अब त्यस्तो होइन हामीलाई केही थाहा छैन भने भनेपछि म फेरि एउटा स्वभाव के हो भनेपछि पहिलेदेखि अलिकति बिना कामै कसैलाई घुस लिने र दिने जस्तो अलि त्यो पछि हच्किने मान्छे गलत प्रवृत्तिको विरुद्धमा लड्ने मेरो सोच नै त्यो त्यो भइसकेपछि अब मैले के भने औ ठुलो रकम त थिएन त्यहाँ दस रुपियाँ देऊ जाऊ अनि भन्ने कुराकानी भयो दस रुपियाँ आइसी आइसी दस रुपियाँ नेपाली हजुर देऊ अनि जाऊ भन्ने कुराकानी भयो अब सबै साथीहरू त्यो दिएर गइहाले अब मैले किन नदिनु फेरि मैले भने मास म मैले किन दिनु पर्यो सर भन्दा भने मैले त केही ल्याएको छैन भने झोला खोलौँ भन्ने कुरा भयो क्या त्यहाँ है अनि झोला खोलौँ भन्ने झोला चेक गर्ने मैले भने अब झोलामा केही छैन कपडा छ हुन्छ सर झोला खोल्नुहोस् त अनि भन्दा हेरौँ त भन्दा भने मैले दस रुपियाँ दिनु पर्थ्यो होइन त्यति बरु मैले दस रुपियाँ दिइनँ या मेरो गलत हो या के हो होइन बरु हेर्नुहोस् यसमा के छ भन्न खोल्न आएको थिएँ अनि त्यहाँदेखि यस्तो बाँसको लट्ठी समाते रहेछ है त्यहाँ सुरक्षाकर्मी नेपालको सुरक्षाकर्मी कि इन्डियाको नेपालको ए नेपाल गड्डा चौकीमा गड्डा चौकीमा है भनेपछि अनि त्यो झोला खोल्ने घोप्टो परे बेला उसले बाँसको लत्ती यहाँबाट हालिदियो कि हालेपछि यहाँ छालै लड्काइदियो लड्काइदिएपछि म फेरि यस्तो खडा भएँ खडा भएपछि उसले फेरि धकायो बन्द गर भन्यो पछि उनी एउटा अर्को अफिसर लेभलको होला आयो ए के भइरहेछ भन्यो सर यसकोले झोला खोल्न मान्दैन अनि भन्दा भन्यो होइन भनेपछि खोइ एक्लै हो सँग गइगे अनि भन्दा भन्यो अनि मैले भने झोला त खोल्या त त्यो खोल्नलाई लट्ठीले घोच्ने अनि पैसा माग्ने भने मैले भने अनि त्यो हाकिमलाई पठाइदिएँ एक्लै कहाँको यो केटा अनि भन्दा भने पछि अनि झोला बोकेर निक्लिन लागेको थिएँ अनि यस्तरी यहाँ हान्यो उचित ल्याइदियो आए होइन आए चाहिँ घर पुग्यो घर पुगेपछि गाउँमा त्यस्तै नै छ फेरि तरास छ हेर्नुहोस् एकातिर त्यो कुराले छोइरहेको थियो उतातिर छोइरहेको गाउँ घरमा तरास छ त्यहाँदेखि अब मैले के सोचेँ त्यहाँ गड्डा चौमिन पनि अब नागिद्र देखा भनिएको थियो होइन नागिद्र देखा भनिएको थियो अब मेरो माइलो भाइ अनि मसँग नागिद्र थिएन फेरि होइन त्यहाँदेखि अरूको नागिद्र अरू एक दुईजनाको नागिद्र थियो अनि त्यहाँदेखि त्यो मान्छेले अब नागिद्रवालालाई त दसैँ माग छोड्दै गऱ्यो तेरो नागिद्र छैन दस बजे दिए भनिरहेछ होइन अनि छैन के देखाउने होइन त्यहाँदेखि म त्यही तनावले घर आएँ हेर्नुहोस् है अनि मैले भने मैले दस रुपियाँ दिनु कमजोरी दस रुपियाँ नै नदिनु मेरो कमजोरी हो त आखिर सोचेँ मैले होइन मैले आखिर अवैध चित्त केही ल्याएको छैन होइन नराम्रो काम त गरिरहेको छैन यो नेपालको कानुन कस्तो कानुन हो भन्ने मैले सोचिरहेँ है सोचेपछि म घरमा गएँ घरमा गएपछि एक हप्ता बस्यो ए बसेपछि मैले अब अरू काम त छैन हेर्नुहोस् होइन अब के गर्ने अब एउटा गाह्रो छ घरमा पनि समस्यै छ त्यो भइसकेपछि मैले के भनेपछि ल म नागित्र गराउनु जानुपर्छ म नागित्र गराउँछु जिल्ला सदरमुकाममा जिल्ला सदरमुकाममा अब जस्तै माइलो भाइ पनि अब त्यस्तै भएको छ अब 16 वर्ष भइया छ म पनि 18 वर्ष भइया छु होइन भएपछि मैले भने यसको पनि 16 वर्षको नागित्र दिइहाल्छ मेरो पनि नागित्र दिइहाल्छ हामी दुई भाइ जान्छौँ भन्यौँ र नागित्र गराउन गयौँ गएपछि चार दिन बस्यौँ हेर्नुहोस् है सदरमुकाममा तपाईँको अब त्यतिखेरको जब तपाईँको गाविसहरू सबै सदरमुकाम नै केन्द्रित भएको थिए केन्द्रित थिए सचिवहरू त सबै अब सचिव मुखिया तिनीहरू पिउनहरू सबै उतै बस्ने गाउँ त तहस नहस नै थियो होइन गाउँ त अब सबैजना सरकारको अधीनमा थियो अब फेरि चाहिने फेरि हामीलाई अब सरकारी कागज चाहिएन प्रमाण अनि त्यहाँदेखि खलङ्गा गइयो गएपछि चार दिन बस्यौँ दुई भाइ कागज सागज बनायौँ त्यो सिफारिस लग्यौँ एक दुई दिन त सिफारिसै गराउने लाग्यो होइन त्यहाँ अब अध्यक्ष त्योलाई खोज्यो तपाईँको त्यतिखेर फेरि अब अध्यक्षहरूको पनि काम हुन्थ्यो है अनि त्यहाँदेखि सचिवको पनि काम हुने अनि त्यहाँदेखि खोज्दा अनि त्यहाँदेखि लगभग दुई दिन हामीलाई त्यो सिफारिस लिने लाग्यो लाग्यो अनि दुई दिन गयौँ लाइनमा बस्यौँ हेर्नुहोस् है अनि त्यहाँदेखि आज लाइनमा जान्छौँ लाइनमा गएर बस्छौँ अनि त्यहाँदेखि लाइन हुन्छ भिड हुन्छ अनि त्यहाँदेखि गएर लाइन लागेको हुन्छ भने सुरक्षाकर्मी जान्छ ए कहाँ आऊ नागिद्र गराउन रातभरि पारि भएर बम पड्काउने नि अहिले नागिद्र चाहिएको छ भन्छ नि हेर्नुहोस् थर्काउँछ त्यस्तो तनाव थियो सर त्यहाँदेखि फेरि अब तपाईँको दिनभरि बस्यो अब काम बनेन फेरि भोलिपल्ट गयो फेरि लाइनमै बस्यो होटलमा खायो फेरि लाइनमै बस्यो फेरि कुरा त्यही छ हेर्नु कहाँ आऊ नागिद्र गराउन रातभरि बम पड्काउनु जाने अहिले यहाँ नागिद्र चाहियो दिनकै त्यो भन्छ हेर्नुहोस् है
दुई तिन दिन लाइनमा बस्यो त्यो भन्छ अब काम सरिआएन अनि त्यस्तो अवस्था भइदिएपछि मैले भने यो के अवस्था हो गाँटे ल्याएको गाउँबाट आएर खा ल्याएको पैसा सिद्धियो गाँटे जहाँ पनि हम्की धम्की छ गाँटे भन्ने कुराकानी भयो अनि म घर गइहालेँ ए त बनेन तपाईँ बनाएन म घर गइहालेँ घर गएपछि अनि त्यहाँदेखि लिएर मैले सोचेँ हेर्नुहोस् गड्डा चौँ पनि बिना कामै अब माओवादी थाना पाएको मान्छे माओवादी भन्छ जिल्लामा पनि गाँटे माओवादी भन्छ गाँटे यो के हो गर्ने के हो त यो माओवादी भनेको के रहेछ त भन्ने कुरा गाने म त्यसै कौतुन्दमा लाग्थ्यो लागेपछि अनि त्यहाँदेखि अब हाम्रोतिरतिर पनि माओवादीको चहल पहल बढ्दै बढ्दै गएपछि अनि त्यहाँदेखि एकखेर भेटेँ मैले त्यहाँ साथीहरूलाई आएको भेटेँ उहाँहरूको कुराकानी सुने अनि यो राज्य सत्ताको विरुद्ध हामी यसरी लड्नुपर्छ हतियारले टिकेको सत्तालाई राज्य सत्तालाई हतियारले नै हाल्नुपर्छ नत्र भनेपछि हामीले यस्तै हो झेल्नुपर्ने अवस्था त्यो कारणले हामीले विद्रोहमा गर्नुपर्छ विद्रोहमा जानुपर्छ उत्रिनुपर्छ भन्ने कुराकानी त्यहाँ दाईहरूबाट सुनेपछि मैले वास्तविकता त यो पो हो कि स्वयं तपाईँ पनि पीडित हुनुहुन्थ्यो है त्यहाँदेखि त त्यहाँ गएर राज्य सत्ताबाट तपाईँ पनि बारम्बार धोका खानु भएको धोका खाइरहेको थिएँ त्यो भएपछि अनि त्यहाँदेखि लिएर वास्तविकता त होइन अब माओवादी नभएर पनि माओवादी भनेकै छ होइन माओवादी आरोप खेप्नु परेको खेप्नु परेको छ बरु देखाउनु परेको लाठी खानु बरु माओवादी नै भएरै खेप्नु ठिक छ भन्ने हिसाबले म त्यसरी माओवादीतिर नजिक भएको घर परिवारमा को को हुनुहुन्थ्यो सर त्यति बेलामा मेरो घर परिवारमा अब बुवा हुनुहुन्थ्यो आमा हुनुहुन्थ्यो अनि त्यहाँदेखि लिएर भाइ बहिनीहरू थिए दिदीको मात्रै विवाह भएको थियो बाजे हुनुहुन्थ्यो त्यो भूमिघट भएको त्यो दिनलाई सम्झाउनुहोस् त सर घरमा बुवाआमाहरू जान दिनुभयो तपाईँलाई यस्तो हो अब त्यो एउटा कुरा कस्तो हुन्छ भनेपछि अब राजनीति अब हाम्रो घरमा बुवा बाजेहरूले त्यति राजनीति पनि गर्नुभएको थिएन ए अब समर्थक त एउटा हुनुभयो होला होइन त्यहाँ हुनुभयो त्यो हुनुहुन्न भन्ने कुरा हुन्न त्यो समर्थक त एउटा जुनै पनि एउटा हुन्छ नै होइन तर अब मैले उहाँसँग म जान्छु लड्छु भनेर मैले उहाँसँग भन्न मैले बुवासँग यति कुरा गरेका थिएँ कि यो माओवादी नभएरै पनि माओवादी भनिया छ होइन भनेपछि जङ्गलमा भेटाए त यिनले मारिहाल्छन् होइन माओवादी नभए पनि मार्दो रहेछन् तर म माओवादी हुन सक्छु यिनको अनि यिनले माओवादी नभए पनि मलाई माओवादी भन्छन् भनेपछि यस्तो एकदम उ गर्छन् दमन गर्छन् भनेपछि यसको विरोध म गर्न सक्छु र म लाग्छु भन्ने कुरा अनि यति त भनिएको थिएँ तर बुवाले त्यस्तो गर्ने होइन अनि या त्यहाँ मरिन्छ या त्यहाँ गर्छ मार्छ भन्ने कुरा नि गर्नुभएको थियो मैले भने आखिरी भेटाए छोड्नेवाला छैनन् त्यतिकै पनि होइन उनले त यहाँको ढुङ्गा माटोलाई पनि माओवादी भन्छन् त्यो भावनाले त्यो त्यसरी मैले सोचेको छैन कि म त त्यो माओवादी भएरै छोड्छु भन्ने कुरा नि गरेका थिएँ तर बुवाले त अब इन्कार गर्नुभएको थियो तर पनि म आफ्नो तरिकाले लाग्नुभयो विशेष गरी त्यो जनयुद्धको अवधिमा कुन कुन जिल्लाहरूमा खट्नुभयो सर तपाईँ म त्यतिखेर अब खट्ने केही समय त म जिल्लामै खटेँ जिल्ला खटेपछि अनि त्यहाँदेखि म बाहिरतिर जिल्लाभन्दा बाहिरतिर पऱ्यो मेरो काम कार्यक्षेत्र अनि कार्यक्षेत्र परेपछि अब त्यहाँको अब त्यतिखेरको अब एउटा जिल्लाको मातहतबाट अब मलाई फेरि अन्त बाहिर पठाउने काम भयो सुरुवातमा तपाईँको जिम्मेवारी के थियो सर म लडाकु दल भन्थ्यो स्क्वाड भन्थ्यो सुरुमा हजुर जनमुक्ति सेना गठन नहुँदै अगाडिको दल है जनमुक्ति सेना गठन त भएको थियो सर तर कस्तो थियो भनेपछि तल एरिया स्तरमा तपाईँको अब एउटा दल बनाएको हुन्थ्यो अनि त्यो दलको कमान्डर थियो समाधान बस्नुभयो स्क्वाड कमान्डरको जिम्मा दिएको थियो त्यहाँ कति कति समयपछि घरमा फर्किनुहुन्थ्यो सर त्यति बेलामा युद्धकालमा त्यति भन्दा पनि अब ठ्याक्कै अब अरू समयमा त त्यस्तो भएन होइन सायद मैले टिका पनि द्वन्द्वकालदेखि लिएर छुटेको टिका मैले अहिले शान्ति पिरियडमै आएपछि दिदी बहिनी भएको टिका लगाएको घर फर्किने माहौलै थिएन है हजुर अब फर्किए तापनि जस्तो तपाईँ साँझ गयो बिहान आइहाल्ने फर्मेसनसँगै जाने हजुर नै यस्तो बिदा त मिलाइदिन्थ्यो माथिबाट पार्टीले अनि माथिबाट सेनाले बिदा मिलाइदियो भने चाहिँ माथि टुकुटीले आफ्नो बटालियनले सम्बन्धित निकायबाट मिलाइदियो भने अब पार्टी सम्पर्कमा जाने हो गाउँमा गाउँ कमिटीमा तल गाउँमा लेभलमा एरिया लेभलमा अनि त्यहाँबाट फेरि पार्टीकै निर्देशनबाट घरमा जाने हो त्यति लामो समय बसाइ हुन्थ्यो अब दुश्मन त्यहाँ अब त्यतिखेरको अब अहिले त अब तिनी कुरा सबै मेटे गएँ होइन त्यतिखेरको अब सुरक्षाकर्मी र हाम्रो त विवाद थियो होइन द्वन्द्व थियो त्यो भए नजिक भए हुनाले पनि त्यति बस्ने चान्स हुन्न थियो र अरू समयमा अब कति महिना बस्यो के गर्यो होइन कति दिनको वर्ष गयो त्योभरि ख्याल भएन तर बुवा बितेको 9 महिनापछि थाहा पाएर गएको
जति बेला म तपाईँ जनमुक्ति सेनामा हुनुहुन्थ्यो हजुर नौ महिनापछि हजुर नौ महिनापछि मेरो हातमा चिठी आइपुगेको थियो कि बाहिरको कभर थिएन धुली धुली भएर त्यो चिठी मेरो हातमा नौ महिनापछि पुगेपछि बल्ल म गएँ त्यसपछि हामी निकै आरोह अवरोहहरू पार गर्नुभयो जनमुक्ति सेनामा त्यसपछि तपाईँ कैयौँ मोर्चाहरूमा सहभागी हुनुभयो होला कैयौँ दाना पाखाहरूमा रगत बगाउनु भयो होला कैयौँ पटक आफ्ना सहयोद्धाहरूलाई छेउछाउबाट गुमाउनु भयो होला त्यो पीडा एकातिर छ खास गरी तपाईँ जनयुद्धभित्रको निकै चर्चित घटना भनेर चिनिन्छ सल्यानको र रोल्पाको सेमाना मनिमारे जहाँ चाहिँ तत्कालीन जनमुक्ति सेनाको डिभिजन कमान्डर बन्दै गरेका कमरेड सुनिल किमबहादुर थापा सुनिल शहादत हुनुभएको थियो तपाईँ त्यो घटनामा पनि प्रत्यक्ष हुनुहुन्थ्यो भने सुनिन्छ है सर हजुर अब तपाईँको घटना मोर्चा द्वन्द्वकालको बेला अब धेरै ठाउँहरू भए होइन कस्तो हुँदो रहेछ भनेपछि लडाइँ लड्ने एउटा द्वन्द्वमा लागिसकेको एउटा अब युद्धमा होमिसकेको एउटा सेनालाई आफ्नो ज्यानभन्दा पनि कमान्डरको ज्यानप्रतिको ठुलो माया र ममताले होला होइन किनभनेपछि कमान्डर गुम्यो भनेपछि सदस्यहरूको भेलो हुन्न किनभनेपछि एउटा कमान्डरले कमान्ड गरे नै सदस्यहरू अघि पछि गराउने होइन र सायद तपाईँको यो युद्धकालीन अवस्था सबभन्दा पीडादायक अवस्था नै त्यो दिन हो त्यो दिनलाई कसरी सम्झाउनुहुन्छ सर जहाँ डिभिजन कमान्डर सुनिल बटालियन कमान्डर निर्ममको रगत बोकेको थियो त्यो लेकमा ठ्याक्कै त्यो दिन तपाईँहरू के गर्दै हुनुहुन्थ्यो त्यहाँ चाहिँ त्यो दिनमा अब हाम्रो सुनिल दाई डिभिजन कमान्डर हुनुभएको थियो हजुर त्यो दिन घोषणा गर्ने कार्यक्रम थियो डिभिजन घोषणा गर्ने कार्यक्रम थियो त्यो दिन धेरै पीडादायक भयो के हामीहरू सुनिल दाईको यति सम्मान गर्छौँ उहाँप्रति श्रद्धाञ्जली अर्पण गर्छौँ कि अझै पनि याद आउँछ उहाँ दाई निकै राम्रो कमान्डर हुनुहुन्थ्यो है धेरै राम्रो कमान्डर हुनुहुन्थ्यो एकजना सल्यानको दाई हुनुहुन्थ्यो एकजना उहाँ दाई हुनुहुन्थ्यो गजुलको अनि त्यो दिन भइदियो के भनेपछि अब त्यहाँ डिभिजन घोषणा गर्ने कुराकानी भयो मिलायो माथिबाट पार्टीले मिलाएपछि अब सबै साथीहरू त्यहाँ उपस्थित हुनुहुन्थ्यो ठुला कमान्डरहरू पनि उपस्थित हुनुहुन्थ्यो है त्यहाँ हजुर विप्लव पासाङ जस्ता मान्छेहरू हजुर हुनुहुन्थ्यो त्यहाँदेखि लिएर अब त्यहाँ भइदियो के भनेपछि 81 अब आकाशमा जासुसी विमान पश्चिमतिरबाट यतातिर आयो कति बजीतिरको कुरा थियो सर यो लगभग तपाईँको साँझ लगभग तपाईँको धेरै साँझ त भएन तपाईँ तिन चार बजेको बिचको समय हो जति बेलामा कार्यक्रम भइरहेको कसको बोल नेपालको थियो सर त्यति बेला सायद सुनिल सरकै हुनुपर्छ त्यति बेला हजुर अनि उहाँले डिभिजन घोषणा भएर उहाँले आफ्नो टिमलाई सम्बोधन गर्दै हुनुहुन्थ्यो अनि 81 तपाईँ पनि त्यही लाइनमै हुनुहुन्थ्यो है सर 81 अब उहाँ दाईले बोल्ने क्रममा अब आकाशबाट हेलिकप्टरहरू आए देखा पऱ्यो र उहाँको टाउकोमा लाग्न गयो त्यो हेली आइसकेपछि तपाईँहरूले त्यहाँ त्यो ग्रुपलाई मुभ गर्न सक्ने अवस्था थिएन सर जोगाउन सक्ने अवस्था थिएन यस्तो थियो सर अब उसले के गर्यो भने आयो 81 अब एचएमटी फायर गर्यो होइन त्यहाँबाट अब बमबार गर्यो ऊ फर्केर गइहाल्यो अनि त्यहाँदेखि यस्तो अवस्था तरङ्ग भइदियो कि अब पहिलो हाम्रो घोषणा भएर सम्बोधन गर्दा गर्दै कमान्डलाई घुमाउनु पर्दाको पीडा अचाग्ली नै ठुलो पीडा भयो त्यति बेलामा सुनिल सँगसँगै एकजना निर्मम पनि निर्मम हुनुभएको थियो है सल्यानको जो बटालियन कमान्डर हुनुहुन्थ्यो कति सयको सङ्ख्यामा हुनुहुन्थ्यो सर जनमुक्तिहरू हजारौँको सङ्ख्यामा भन्ने छ त्यहाँ हजुर अब तपाईँको एउटा डिभिजनको क्यान्डिडेट गरेको थियो सर त्यहाँ एउटा डिभिजन क्यान्डिडेट गरेको थियो अब तपाईँको अब त्यही हो हजारौँको सङ्ख्यामा अब सबै थियो त्यहाँ त्यहाँपछि उहाँको सादत भइसकेपछि टिमलाई कमान्ड गरेर विवेक दाईले अगाडि बढाउनु भयो हेली आउन थालेपछि तपाईँहरू चाहिँ जङ्गलतिर मुभ हुनुभयो जङ्गलतिर मुभ हुँदा पनि तपाईँको अब हेली त 81 आएर अब त्यहाँ फायरिङ गरिहाल्यो फायरिङ अन्धाधुन्दा फायरिङ गऱ्यो अनि ऊ फर्केर गइहाल्यो त्यहाँदेखि लिएर अब पछि अब कार्यक्रम पनि त्यस्तै भयो कति समय जति चल्यो सर त्यहाँ चाहिँ त्यति समय होइन सर आएर छोटो समय हो अब बडाङ बुडुङ गएर ऊ निक्लिहाल्यो त्यहाँदेखि हाम्रो क्षति पुऱ्यो पछि चाहिँ तपाईँहरू चाहिँ त्यहाँ त्यो मैदानमा फर्किनु भयो हजुर
तपाईहरु त्यो मैदानमा फर्किदै गर्दाखेरि त्यहाँको वातावरण कस्तो थियो सर? एकजना कमान्डर ढलेको अवस्थामा चाहिँ कस्तो लाग्दो रहेछ सर त्यो सिपाहीले चाहिँ? त्यो त धेरै पीडादायी है पीडादायी अवस्था हो नि त सर। हैन एउटा अब कमान्डरले आफ्नो सदस्यहरुलाई ओरिएन्टेसन मुभिङको लागि अब तपाईको समर्थन गर्दा गर्दै गुमाउनु पर्दाको पीडा त धेरै हुन्छ। सुनिल निकै मिलनसार हुनुहुन्थ्यो, तल्लो स्तरका सिपाहीहरुलाई पनि निकै मिलाएर लानुहुन्थ्यो, कसैको मन नदुखाउने कमान्डर मध्येको एकजना कमान्डर हुनुहुन्थ्यो भनिन्छ है? हजुर, उहाँ एकदम राम्रो कमान्डर पनि हो होइन। अब म भन्दा पनि अब म भन्दा माथिको दाईहरू पनि धेरै हुनुहुन्थ्यो उहाँ होइन त्यो ठाउँमा। अब उहाँहरूले झन् मेरो भन्दा बढी बुझ्नुभएको होला होइन। अनि उहाँहरूले चलाएको साथीहरूले जसले पनि अब सुनिल भन्ने बित्तिकै त्यो घटनालाई याद गर्नुपर्छ र गर्छन् पनि साथीहरूले। त्यसपछि तपाईँहरू त्यहाँबाट फर्किनु भयो हजुर, सुनिललाई त्यही राखेर त्यही छोडेर है हजुर। अवकाशमा निस्किनु भयो सर तपाईँ हजुर ब्यारेकको बसेपछि हजुर है हजुर। अवकाशपछिका दिनहरू कसरी बिताइराख्नु भएको छ? अब अवकाशपछिका विषयहरू अब दिनहरू त सर अब माथिबाट अब स्वैच्छिक अवकाशमा निक्ल्यौँ, स्वैच्छिक अवकाशमा निक्ल्यौँ। स्वैच्छिक अवकाश निक्लिएपछि अब संयोजनमा जाने साथीहरू पनि संयोजनतिर जानुभयो हजुर, अनि पूर्ण स्थापना हुने साथीहरू पूर्ण स्थापनातिर फर्किनुभयो। यस्तै हो अब मान्छेले परनिर्भर हुनुहुन्न सर, आत्मनिर्भर हुनुपर्छ। त्यहाँदेखि लिएर अहिले अब उहाँबाट निक्लिएपछि पनि मैले अब त्यस्तो पार्टीलाई चटक्कै छोडेर अलग्गै आफ्नै पाराले त म हिँडिन हेर्नुहोस्, पार्टीमै आबद्ध छु। त्यहाँ म यहाँ आएर गाउँ कमिटीमा कमिटेड भएँ सर है, त्यसका बावजुद अब आफ्नो खेती किसान किसानी फर्किएँ र मेरो अब मुख्य त तपाईँको अब अहिले भनेको उहाँबाट फर्किएपछि मैले बाख्रा पालनलाई नै प्रथमता दिएँ व्यवसायमा जोड दिएको छ सर। हिजो त्यो बन्दुक चलाएको हातहरूले कहिलेकाहीँ चाहिँ पछाडि फर्केर बाख्रा चराउन जानु पर्ला भन्ने कल्पना गर्नुहुन्थ्यो कहिले युद्धकालमा? त्यो गरिएन सर, त्यो गरिएन। यसो अहिले अब कतिखेर सोचिन्छ होइन, त्यो सोच्नु स्वाभाविकै हो होइन। बन्दुक चलाउन त सिकियो तर गलत काम सिकियो छ कि त जस्तो लाग्छ जस्तै मानौँ म त्यसको पनि कुरा गर्छु। जस्तै अब अहिले आएर के भइदियो भने एघार चोर एघार बोट हुँदाखेरि यो गलत हो कि त भन्ने जस्तो लाग्ने। हिजो त्यो जनयुद्धको अवधिमा जुन नेताहरू जुन कमान्डरको निमित्त तपाईँहरूले छातीमा गोली थाप्न पनि पछि पर्नुहुन्न थियो है, कैयौँ पटक नेताहरूलाई लाग्ने गोली आफ्नो छातीमा थाप्नुभयो होला, रगत बगाउनु भएको छ, ती नेता कमान्डरहरूसँग कहिलेकाहीँ भेटघाटको अवस्था के छ सर? भेटघाट हुन्छ कि हुँदैन? यस्तो सर, अब कुरा गर्दै जाने बेला कस्तो हुन्छ भनेपछि अब हिजोको लगानीको केही सेरे खोजे कि भन्ने जस्तो हुन्छ, भाव त्यस्तो पर्न जान्छ, भाव त्यस्तो पर्न जान्छ, त्यो कसैमा नपरोस् होइन। कुरा के मात्रै हो भनेपछि कमान्डरहरूले हिजोको तपाईँको अब नेताहरूले कमान्डरहरूले यति गरिदिए पुग्छ कि हिजो हाम्रो जो उपलब्धि थियो त्यसलाई सुरक्षित राख्दा हुन्छ, भेटघाट चाहिँदैन, भेटघाट चाहिँदैन बरु होइन। हो भेटघाट अब हिजोको साथीहरूलाई सम्झिनेछ किनभनेपछि हिजो कुनै जाने ठाउँमा त कमान्डर जाने ठाउँमा त तपाईँको अहिले अब कमान्डरहरू बाइकमा हेलिकप्टरमै गइजानुहुन्छ, गाडीमै गइजानुहुन्छ र होइन, हिजो भनेको त अघि पछि हिँड्ने त हामी हो नि त होइन। कैयौँ पटक नाकाहरू वारपार गराउनु भयो होला हेर्नु, तपाईँको सङ्कटकालको त्यस्तो अवस्थामा पनि हामीले यो भ्याली कर्स गराम कि हामीले केन्द्रीय समितिको पुरै टोलीलाई केन्द्रीय टोलीलाई हाम्रो प्रचण्ड लगाएको प्रचण्ड बाबुराम लगायतको टोलीलाई भनेपछि हिजो त अघि पहिले त हामी त थियौँ त यो दाङ भ्यालीको यो हाइवे रोडमा होइन, यो नाका कर्स गर्दाखेरि होइन तपाईँको भनेपछि हामीले अब यस्तो कुरा गर्दाखेरि यिनीहरूले हिजोको सेरे खोजे कि भन्ने जस्तो गर्न जाने, तर त्यो होइन। हामीले भन्न खोजे के भनेपछि देशमा प्रगति होस् होइन, हामीले नै हाम्रो सेरे खोजे होइन कि हिजो हामीले जो गऱ्यौँ जनयुद्धमा जुन सपना थियो होइन, त्यो जो जति जे जति उपलब्धि भएको छ त्यसलाई त संरक्षित गरौँ
अनि त्यहाँनिर चुक नभएन भन्ने कुरा हो क्या. जस्तै तपाईँको अब हिजोको शहीद परिवारहरू छ, घाइते अपाङ्गहरू छ, उनीहरूको सम्मान गरियोस् होइन, उनीहरूलाई औषधि उपचारको व्यवस्था गरियोस् होइन. त्यहाँदेखि यही दिन देख्न लागि त होइन नि त हिजो साथीहरू लडेको, यो दिन देख्न लागि त हामी लड्या होइन, न उहाँहरू लड्नुभयो न हामी लड्यौँ होइन. तर कुरा के मात्रै हो भनेपछि अहिले सत्तामा छिरिसकेपछि अलिकति समस्या देखियो होइन, कि हिजोका दिनहरूलाई भुल्यो कि त होइन. भनेपछि हाम्रो भनाइ के हो भनेपछि अरू जे जस्तो भए तापनि हिजोका उपलब्धिहरूलाई समर्पित गर्नुहोस् होइन. अहिले एक्लै अर्कालाई आक्षेप नलगाउनुहोस्. जस्तै तपाईँको अब बाबुराम एकाबाइ जानुभएको छ, विप्लव एकाबाइ बादले एकातिर, हिजोको सेरे त उहाँहरू सबैको छ नि त. हिजो उहाँहरूले हिँडाल्नु भएन हामीलाई, अघि पछि उहाँहरूको निर्देश हामीले पालना गरे होइनौँ, उहाँहरूको निर्देशन पालना गरे हो नि त. हो एउटा संसदीय व्यवस्थाभित्र छिराउनु भयो होइन, तर त्यो एउटा देशले निकास पाउँछ भने ठिक छ होइन, नत्र पनि हिजो त हामीले त्यो पर्या होइन नि त. जनमुक्ति सेनाले त्यो कुरा सहेर पनि आयो, त्यो कुरा सहेर पनि आयो होइन. हामी त तपाईँको हिजो तपाईँको बाबुराम कमरेडले के भडाङ भुटुङ गर्नुभयो, त्यहाँदेखि चुनबाङ बैठकमा फेरि समीक्षा बस्यो होइन, त्यहाँदेखि आयो कुरा कम्युनिस्टहरू छलफलमा जान्छन् र लास्टमा एउटा निचोड निकाल्छन् र फेरि त्यसलाई निचोडमा लगेर एउटा प्रक्रिया जातिर जान्छन् भन्नेमा थियौँ. फेरि उहाँ चुनबाङ बैठकमा दोहोरो छलफल गर्नुभयो माथि केन्द्रीय कमिटीमा होइन, गरेपछि फेरि एउटा सम्झौतामा जानुभयो होइन. अनि हामी त त्यो सोचिरहेको थियौँ, ल ठिक छलफल गर्नुहुन्छ, कमिटीहरू छलफल गर्छन्, त्यहाँनिर एकरूपतामा पुग्छन्, एउटा निकासमा निस्कन्छन् भन्ने विश्वास थियो. तर अहिले त देखिएन है, अहिले त त्यो देखेन, ट्याक्कै चेन्ज गर्नुभयो उहाँहरूले होइन. हिजो जनयुद्ध लड्दा चाहिँ सँगै हुनुहुन्थ्यो सबैजना, हिजो त हामी साझा उद्देश्य थियो, साझा उद्देश्य थियो. हिजो त हामी तपाईँको हिजोका दिनहरूमा भन्ने हो भने त चुनमाङमा सँगै रहेको बिर्सिनु भयो. जस्तै तपाईँको उहाँ हिजोका द्वन्द्वका कुरा गर्ने हो भने त को नेता हो, को कार्यकर्ता हो, कोही चिन्नुहुन्थ्यो क्या सर. समान व्यवहार हुन्थ्यो, समान व्यवहार हुन्थ्यो. तपाईँको पोल्थिनमा भात खान्थ्यो कतिखेर, धेरै फोर्स भयो भने सबैले पोल्थिनमै खान्थ्यौँ. नेताले पनि त्यही हो, सिपाही पनि त्यही हो, सिपाहीलाई पनि त्यही हो. तपाईँको अब मकैको ढिँडो खान्थ्यौँ, नेतालाई पनि त्यही हो, सदस्यलाई पनि त्यही हो होइन. अनि त्यतिखेर त हामीहरू भन्थ्यौँ हामी सर्वआराम, सबैमा समान व्यवहार छ अनि भन्ने कुराले सोचिरहेको थियौँ होइन. अहिले त त्यो त अलिकति फरक भयो. कहिलेकाहीँ एकजना जनमुक्ति सेनाको प्लाटुन कमान्डर तपाईँ, कहिलेकाहीँ त्यो 10 वर्षसम्म लगानी गरेको, त्यो रगत बगाएको, जनताहरूको ठुलो बलिदान गरेकोमा कहिलेकाहीँ पश्चाताप लाग्छ सर? यस्तो हो सर, पश्चाताप भन्नाले यस्तो कुरा के हो भनेपछि त्यसलाई कुनै हामीले गलत काम गऱ्यौँ त भन्न लाम पर्दैन त्यसलाई होइन. किनभने त्यतिखेर एउटा आवश्यकता थियो र बाध्यता पनि थियो सर होइन. परिवर्तन नभए होइन, भएको हो होइन, धेरै भा फरक परिवर्तन भएको हो. त्यतिखेर उपलब्धिहरू धेरै भएको हुन् क्या. जस्तै तपाईँको कुनै पनि चिज अब ध्वंस नगरेर निर्माण त हुँदै हुँदैन होइन, ध्वंसपछि निर्माण नै हुन्छ. यो कुरा के मात्रै हो भने कतिपय मान्छेहरूको अब हिजो द्वन्द्व हिजो जनयुद्ध गरे मान्छेहरू अब ध्वंस गरे मान्छेहरू उनले ध्वंसबाहेक अरू निर्माण जान्दैन भन्ने मानिसलाई, त्यो गलत हो हेर्नुहोस् होइन, त्यो गलत हो. ध्वंसपछि निर्माण हुन्छ होइन, त्यो निर्माणका निर्माण पनि भएकै हो, केही उपलब्धिहरू भएकै हुन् भने जति नभए तापनि अब सबैलाई मिलाएर लैजाँदा एउटा देशले निकास पाउँछ भनेपछि भन्ने तरिकाले अब पार्टीले मुभ गरिसकेपछि त्यो कुनै हामीमा आपत्ति विपत्ति छैन. तर कुरा के मात्रै हो भनेपछि हिजोको 17,000 शहीदहरू होइन र शहीदहरूको खुन अपाङ्ग शहीद परिवारहरू छन् होइन, यिनीहरूलाई व्यवस्था नगरियोस् होइन, र हिजोका उपलब्धिहरूलाई पनि संरक्षित गरियोस् कि त्यसलाई किनारा नलगाइयोस्, त्यसलाई कुनै कुनामा पनि खोजेर नभेटिने नगराइयोस् भन्ने मात्रै हो हाम्रो हेर्नुहोस्. अहिले पछिल्लो समय गाउँघरतिर फर्किनुहुन्छ सर? कल्याणतिर म फर्किन्छु सर. त्यति बेलाका शहीद परिवार घाइते अपाङ्गहरूसँग भेटघाट हुन्छ कि नै? भेट हुन्छ सर. के छ उहाँहरूको खास? अब यस्तो सर, अब अवस्था कस्तो देख्नु भएको छ सर घाइते अपाङ्गहरूको? तपाईँको आँखाले देखेको छ के? मैले आँखाले देखेको त अवस्था यस्तो हो सर, अब कुरा गरौँ भने मेरो त केही भएको छैन सर होइन, म अलिकति भारी पनि बोक्न सक्छु, सपाङ्गै छु, त मेरो अवस्था यो छ भनेपछि अपाङ्गको कुरा नगरौँ, दयनीय छ, दयनीय छ. शहीद परिवारप्रति बडा अप्ठ्यारो हुन्छ सर, उहाँ हामीलाई भेटघाट गर्ने अप्ठ्यारो छ है.
उहाँको आमा बुवाहरूसँग भेट हुँदा उहाँहरूले हामीलाई देख्दा रुनुहुन्छ र किनभने हामी त एउटा मोर्चामा गयौँ हामी बच्यौँ उहाँ मर्नुभयो हामी त भन्छौँ जान्छौँ आमा नमस्कार भन्छौँ उहाँ तुर्क रुनुहुन्छ तिमी त बाँचेर आयो बाबु अनि मेरो छोरा गुमेँ अनि के गर्ने भन्ने कुराकानी गर्नुहुन्छ अनि त्यो भावनाले अब यस्तो यस्तो गाउँघरमा भइरहेछ यस्तो यस्तो भइसके बेला यस्तो भइराखेको अवस्थामा पनि हाम्रो नेताजीहरूले माथिबाट अलिकति घैँटामा घाम लगाएर अलिकति नजर नपुर्याउँदाखेरि दुःख लाग्छ सर सर आफ्नो नेताहरूप्रति कमान्डरहरूप्रति कहिलेकाहीँ त रिस पनि पैदा हुन्छ होला है यस्तो अब यी अवस्थाहरू हेर्दाखेरि अब यही अवस्था हुने भने हुन्छ नि त नरा भोलि साथीहरू अब एउटा हिसाबले सोचेर आउँछ अनि एउटा तरिकाले गरेर आउँछ अनि त्यो भावनाले भोलि ठाउँ ठाउँमा नराम्रा व्यवहारहरू हुने नराम्रा कामहरू हुने कारण यही त हो गलत प्रवृत्तिमा लाग्ने त्यही त हो द्वन्द्वलाई राम्रोसँग व्यवस्थापन गर्न सकेन गर्न सकेन हस् आज महत्त्वपूर्ण समय दिनुभयो सर त्यसको लागि तपाईँलाई एकदम धन्यवाद नमस्कार